मानवताको कुरा पशुले बुझ्दैन। राजेश हमाललाई महानायक होइन भन्ने दिपाश्री निरौलाका पक्षमा 7 संस्थाले निकाले संयुक्त वक्तव्य दिए यस्तो चेतावनी। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। कलाकार दिपाश्री निरौलामाथि सामाजिक सञ्जालमा भइरहेको गाली ग्लौज विरुद्ध चलचित्रसँग सम्बन्धित 7 संस्थाहरूले वक्तव्य जारी गरेका छन्। उनीहरूले गाली ग्लौज नरोकिए अब साइबर कानुन अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउने चेतावनी दिएका छन्। अभिनेता राजेश हमालमाथि महानायक शब्दबारे दिएको अभिव्यक्तिपछि दिपाश्री निरौलामाथि आएका आरोप प्रत्यारोप र गाली गलौजले पराकाष्ठ नागेको वक्तव्यमा उल्लेख छ। सामाजिक सञ्जालमा आएका यस किसिमका प्रतिक्रिया नरोकिएमा आफूहरू अब साइबर कानुन अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउने संयुक्त वक्तव्यमा उल्लेख गरिएको छ। वर्तमान सन्दर्भमा सामाजिक सञ्जालमा चलचित्रकर्मी लक्षित गाली ग्लौज र अश्लील प्रतिक्रिया आएको प्रति हामी संवेदनशील भएका छौँ। यस किसिमका प्रतिक्रिया नरोकिए यो प्रतिक्रिया नेपालबाट आएको भए नेपालको साइबर कानुन अनुसार र विदेशबाट आएको भए परराष्ट्र मन्त्रालय मार्फत कारबाहीको प्रक्रिया अगाडि बढाउने पनि यही वक्तव्य मार्फत जानकारी गराउन चाहन्छौँ। वक्तव्यमा उल्लेख छ। चलचित्रसँग सम्बन्धित संस्थाहरू नेपाली चलचित्र सङ्घ, नेपाल चलचित्र कलाकार सङ्घ, नेपाल चलचित्र निर्माता सङ्घ, नेपाल चलचित्र प्राविधिक सङ्घ, नेपाल चलचित्र निर्देशक समाज, नेपाल चलचित्र द्वन्द्व सङ्घ र नेपाली चलचित्र नृत्य सङ्घले उक्त वक्तव्य जारी गरेको हो। कुनै अभिव्यक्तिको टिप्पणीलाई लिएर सिङ्गो चलचित्र जगत अपव्ययपूर्ण कुर्तक र एक अर्काको मानमर्दन हुनु दुःखपूर्ण रहेको वक्तव्यमा उल्लेख गरिएको छ। आफ्नो स्वतन्त्रताको उपभोग गर्दा पेशागत मर्यादा, सामाजिक मर्यादा, आपसी भाइचारा, सदाचार र संयमतालाई समेत मध्यनजर राखी अभिव्यक्ति दिन पनि अनुरोध गरेको छ। सबैलाई अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको छ। अभिव्यक्त गर्न पाउनु व्यक्तिको अधिकार हो। अभिव्यक्ति स्वतन्त्रताको नाममा कसैको मानमर्दन गर्नु, अश्लील आक्षेप लगाउनु, व्यक्तिगत चरित्र हत्या गर्नु कसैको पनि अधिकार छैन, वक्तव्यमा लेखिएको छ। प्रेस विज्ञप्ति जस्ताको तस्तै ध्यान दिएर सुन्नुहोस्। केही दिन यता सामाजिक सञ्जाल लगायत केही सञ्चार माध्यमहरूबाट केही चलचित्रकर्मीको अभिव्यक्ति र अन्तर्वार्तालाई लिएर आरोप प्रत्यारोप, विवाद, गाली गलौज र अशिष्टताको पराकाष्ठ नागेको देखिएकाले नेपाल चलचित्र उद्योगसँग सम्बन्धित पेशागत सङ्घ संस्थाहरूको गम्भीर ध्यान आकर्षण भएको छ। सबैलाई अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको छ। अभिव्यक्त गर्न पाउनु व्यक्तिको अधिकार हो। अभिव्यक्ति स्वतन्त्रताको नाममा कसैको मानमर्दन गर्नु, अश्लील आक्षेप लगाउनु, व्यक्तिगत चरित्र हत्या गर्नु कसैको पनि अधिकार छैन। यस किसिमको हरकत निन्दनीय मात्र होइन, अक्षम्य पनि हुन्छ। चलचित्र कर्मीहरूले एक आपसमा समझदारी र विश्वासको वातावरण कायम गरी समग्र चलचित्र र पेसाकर्मीको संरक्षण र सम्वर्धनमा कटिबद्ध भई लाग्नुपर्ने आजको अवस्थामा कुनै अभिव्यक्तिको टिप्पणीलाई लिएर सिङ्गो चलचित्र जगत अपव्ययपूर्ण कुर्तक र एक अर्काको मान मर्यादामा तरङ्गित हुनु दुःखपूर्ण छ। चलचित्र कर्मीहरूका आफ्नै पेशागत सङ्गठनहरू छन्। आफूलाई परेको समस्या, विवाद तथा उत्पीडनको उद्बोधन र समाधान आफ्नै संस्था मार्फत समाधान गर्नुपर्ने आम मान्यता छ। यही मान्यता र पेसाकर्मीको आचार संहिताको परिधिभित्र रही काम कारबाही गर्नुहुन
हामी सम्पूर्ण चलचित्र कर्मीहरूलाई आह्वान गर्न चाहन्छौँ। आफ्नो स्वतन्त्रताको उपभोग गर्दा पेशागत मर्यादा, सामाजिक मर्यादा, आपसी भाइचारा, सदाचार र संयमतालाई समेत मध्यनजर राखी अभिव्यक्त गरी दिनुहुन पनि हामी अनुरोध गर्दछौँ र अनुरोध गर्न चाहन्छौँ। नेपाली चलचित्रकर्मी र दर्शक बीच अनुन्याश्रित सम्बन्ध रहेको छ। दर्शकहरूको अपार श्रद्धा, सद्भाव र मायाले चलचित्रकर्मी लोकप्रिय भएका हुन्। यो तथ्यलाई हामीले कहिले पनि भुल्नु हुँदैन। दर्शकहरूप्रति पनि हाम्रो अगाध श्रद्धा छ। यो नङ र मासुको सम्बन्धलाई कसैले पनि धमिल्याउन खोज्नु हुँदैन। दर्शकको नाम र लोकप्रियताको नाममा एक अर्कालाई गाली ग्लौज गर्नु र अशिष्टता प्रदर्शन गर्नु न्यायोचित हुँदैन। यदि कुनै पक्षबाट पनि शिष्टताको पराकाष्ठा नागेमा कानुनी उपचारमा जानु बाध्यकारी हुन्छ। त्यो हदसम्म हामी पुग्दैनौँ भन्ने हाम्रो विश्वास रहेको छ। वर्तमान सन्दर्भमा सामाजिक सञ्जालमा चलचित्रकर्मीमाथि लक्षित गरी गाली ग्लौज र अश्लील प्रतिक्रिया आएको प्रति हामी संवेदनशील भएका छौँ। यस किसिमको प्रतिक्रिया नरोकिएमा यो प्रतिक्रिया नेपालबाट आएको भए, नेपालको साइबर कानुन र विदेशबाट आएको भए परराष्ट्र मन्त्रालय मार्फत कारबाहीको प्रक्रिया अगाडि बढाउने पनि यही वक्तव्य मार्फत जानकारी गराउन चाहन्छौँ। दिपाश्री निरौलाका पक्षमा 7 संस्थाले निकाले संयुक्त वक्तव्य यस्तो दिए चेतावनी शीर्षकको समाचार राख्यौँ। यो समाचार पक्कै पनि तपाईँहरूले ध्यान दिएर सुन्नुभयो होला। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ, आफ्नो खरो प्रतिक्रिया दिनुहोला। बहस र विवादमा महानायक समाधान के? पछिल्लो समय महानायक को भन्ने प्रश्नले नेपाली चलचित्र क्षेत्र तातिएको छ। कलाकार दिपाश्री निरौलाले एक अन्तर्वार्तामा राजेश हमाल महानायक हो र भनेर प्रश्न गरेपछि यसले बहसको रूप लिएको हो। उनले राजेश हमाल चलचित्र उद्योगको खम्बा भए पनि महानायकको उपमा दिन मिल्ने वा नमिल्ने भन्नेमा प्रश्न उठाएकी हुन्। अन्तर्वार्ताका क्रममा उनले महानायकले अप्ठ्यारो बेलामा गर्नुपर्ने काम हमालले नगरेको भन्दै असन्तुष्टि जनाएकी थिइन्। कोरोनाको कारण चलचित्र क्षेत्रले सामना गरेको सङ्कटपूर्ण समयमा राजेश हमालले अभिभावकीय भूमिका निर्वाह गर्न चासो नदेखाएको निरौलाको आरोप थियो। युगदेखि युगसम्म चलचित्रबाट सिने नगरीमा प्रवेश गरेका हमाललाई अहिलेको अवस्थासम्म ल्याउन सहयोग गर्ने र सहयात्रीलाई उनले बिर्सिएको आरोप एक पक्षको छ। वर्षौंदेखि सहयोगी भूमिका खेलेका प्राविधिकले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण झेल्नु परेका समस्याप्रति उदासीनता भएको भन्दै दिपाश्रीले हमाल कसरी महानायक भन्ने प्रश्न उठाएकी हुन्। बलिउडमा महानायकका रूपमा परिचित अमिताभ बच्चनले समाजसेवादेखि कोरोना कहरका कारण समस्यामा परेकालाई सहयोग गरेको उदाहरण दिँदै निरौलाले महानायक भइसकेपछि चलचित्र क्षेत्रको पीडा कम गर्न हमालले आवश्यक पहल नै नगरेको आशय जनाएकी थिइन्। निरौलाले हमालमाथि गरेको यो सामान्य टिप्पणीले चलचित्र क्षेत्रमा ठुलै बहस र छलफल चलिरहेको छ। बहसको केन्द्र अहिले सामाजिक सञ्जाल बनेको छ। महानायक विरुद्ध अभिव्यक्ति दिएको भन्दै चौतर्फी आलोचना खेप्नु परेपछि निरौलाले फेसबुकमा स्ट्याटस राखेर माफी पनि मागिन्। तर पनि यो विषय अझै सेलाउन सकेको छैन। आफूले बोलेको कुराको गलत अर्थ लागेमा माफी चाहन्छु भनेर निरौलाले गल्ती स्वीकार गर्दासम्म नेपाली चलचित्र बजार भने यो विषयमै अल्झिरहेको छ।
यसमा दीपाश्री स्वयं समस्यामा पर्न थालेको भन्दै यसको समाधान राजेश हमाल स्वयंले खोज्न पर्ने चलचित्र क्षेत्रका जानकारहरूको भनाइ छ। महानायक भन्नको लागि प्रष्ट मापदण्ड प्रक्रिया नभएकाले नेपाली कला क्षेत्र नै महानायक कसलाई मान्ने भन्ने अन्नोलमा छ। यस्तो अवस्थामा लोकप्रिय मानिएका पुराना र नयाँ पुस्ताका कलाकार व्यक्तिगत बहसमा उत्रँदा चलचित्र क्षेत्रका लागि कुनै फाइदा पुग्ने छैन। यो विषयमा हमाल र निरौला बसेर समाधान खोज्नुपर्ने चलचित्र समीक्षकको भनाइरहेको छ। समाधान के त? चलचित्र निर्माता, निर्देशक, लेखक र समीक्षक प्रकाश सायमी कोरोना कहरले भएको लकडाउनको लामो समय जाँदा कला क्षेत्रको विवाद बजारमा आएको बताउनुहुन्छ। लकडाउनका कारण मानिसको फुर्सद भयो अनि पुरानो फोटो लगायतका कुरा केलाउँदा नै यो अवस्था आएको हो उहाँ भन्नुहुन्छ। अब महानायक राजेश हमालले नै ठुलो मन गरेर दीपाश्री निरौलालाई भेटेर केही भएको छैन भनेर सम्झाउन सक्नुभयो भने उहाँ अझै माथि पुग्नुहुन्छ। साँच्चै महानायक त्यति बेला बन्नुहुन्छ। राजेश हमाल चलचित्र क्षेत्रको अभिभावक भएकाले यस्तो विषयमा बहस गर्नु आवश्यक नभएको उहाँको भनाइ छ। चलचित्र क्षेत्रको अभिभावक नै हो राजेश हमाल। उहाँले नै दीपाश्रीले भनेको कुरालाई असहमत भए पनि चित्त नबुझे पनि गएर बाहिर जे भए पनि केही भएको छैन, आत्तिनु पर्दैन, कहिलेकाहीँ गल्ती हुन्छ भनिदिनु भयो भने त्यो नै उत्तम समाधान हो। किनभने राजेश हमाल त नेपाली सिनेमा उद्योगको अभिभावक नै हो, सायमी भन्नुहुन्छ। दीपाश्री पो भर्खर स्थापित हुनुभयो। राजेश हमाल त लामो इतिहास बोकेर आउनु भएको छ। महानायक भनेको सबैभन्दा ठुलो भएकोले हमालले नै यति बेला केही बोलिदिँदा समस्या समाधान हुन्छ भने बोल्नुपर्ने सायमीको भनाइ छ। सायमी थप्नुहुन्छ, महानायकमा प्रश्न उठाउनु आपत्तिपूर्ण होइन, तर चित्त दुखेको कुरा कहाँनेर होला भनेर खोजी गर्ने भन्दा पनि भनेको कुरामा माफी मागिसकेपछि समाधान हुनुपर्ने हो उहाँ भन्नुहुन्छ। त्यही भएर पनि महानायक जो सबैभन्दा ठुलो हो, उहाँ आफै गएर केही भएको छैन भनेर बोलिदिँदा समस्या समाधान हुन्छ भने लचक बन्नुपर्छ। यसले उहाँको ओज अझै बढ्छ। यो विवाद उत्कर्षमा पुगेपछि आफूले व्यक्तिगत रूपमै हमाललाई दीपाश्रीलाई भेटेर कुरा गर्नु भनेको सायमीले उल्लेख गर्नुभयो। मैले व्यक्तिगत रूपमा पनि त्यही अनुरोध गरेको छु, सायमीले भन्नुभयो। अर्को हप्ता आफै कुरा गर्छु भन्नुभएको छ। यो ठुलो विषय होइन, तर समस्या देखिएकाले यसको समाधान महानायक हमालबाटै हुनुपर्छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल, जय चलचित्र नगरी।